यसमा चाहिँ केही स्लाइडहरू छ जसमा चाहिँ मीरा राई जीको बारे होइन अलिकति उहाँको बारे अलिक भनिएको छ. ओके सो अब यो भिजुअललाई पनि अझ टु गिभ मोर लाइफ आई लाइक टु कल अन स्टेज मीरा राई अन स्टेज हियर टु से अ फ्यु वर्ड्स एन्ड अल्सो हाम्रो यो प्रेजेन्टेसनको साथसाथै केही देखाइदिनुको लागि म भन्न चाहन्छु. सम्पूर्ण जुन पत्रकार गुरुहरूदेखि लिएर फ्यामिली प्रति धेरै धेरै आभारी छु. जुन आज जुन आज स्टुपा टु स्टुपा यसको जुन प्रेस मिटमा उपस्थित हुनुभएको छ र मेरो जुन भनौँ न स्टुपा टु स्टुपा यसको टेक्निकल